आजको विषय छ पूजा र प्रार्थनाको विज्ञान के हो। पूजा के हो, प्रार्थना के हो, पूजा कसरी गर्ने, पूजा भयो कि भएन कसरी थाहा पाउने, र प्रार्थना पुग्यो कि पुगेन कसरी थाहा पाउने, पूजा थाहा पाउने, प्रार्थना थाहा पाउने पनि त विधि हुनु पर्यो। पूजा के हो? पूजा हो विराटसँग सम्बन्ध बनाउने विज्ञान। हामीले हाम्रो जीवनमा शूद्रसँग मात्रै सम्बन्ध बनाएका छौँ। जे मेरो आफ्नो लाग्छ, जुन मेरो सानो अहंकार, सानो इगोले मात्रै देख्दछ, जुन सानो विषयसँग मात्रै म सम्बन्ध बनाउन सक्छु, मेरो घर, मेरो परिवार, मेरो आफ्नो काम, मेरो आफ्नो विचार, मेरो आफ्नो पेसा, मेरो व्यवसाय, यो अत्यन्तै सानो घेरामा मैले आफूलाई सीमित गरेको छु। यो ठिक पूजाको विपरीत अवस्था हो। जब म आफूभन्दा विराट तत्त्वसँग सम्बन्ध बनाउन जान्छु, त्यो सम्बन्धलाई पूजा भनिन्छ। कस्तो विराट तत्त्वसँग सम्बन्ध? अलिकति गहिरेर खोज्यो भने जीवनभित्र लुकेको, सारा ब्रह्माण्डभित्र लुकेको त्यो एक ऊर्जा, त्यो एक प्रेम तत्व, त्यो एक परम शक्तिको तत्व जुन सारा ब्रह्माण्डभित्र लुकेको छ, त्यससँग म सम्बन्ध बनाउन जान्दछु भने मैले पूजा गर्न प्रारम्भ गरेँ। पूजा हो आफ्नो सानो अहंकार भन्दा माथि उठ्ने कला। पूजा हो आफूभन्दा विराट, नदेखेको, नजानेको, नसुनेको त्यो अज्ञात मात्रै होइन, त्यो अज्ञेयलाई आफ्नो हात दिनु। अज्ञात र अज्ञेयमा के फरक छ? अज्ञात त्यो हो जुन आज मलाई थाहा छैन, भोलि मलाई थाहा हुन सक्छ। जस्तो संसारको बारेमा कुनै पनि ज्ञान चाहिँ अज्ञेय हुन सक्दैन। संसारको बारेमा भोलि विज्ञानले प्रगति गर्यो, भौतिक विज्ञानले प्रगति गर्यो भने सबै कुरा हामीलाई थाहा लाग्न सक्छ यो संसारको भौतिक जगतको बारेमा। त्यसकारणले भौतिक जगतमा केही पनि अज्ञेय, अननोएबल हुँदैन, अननोन मात्रै हुन्छ। व्हाट इज अननोन टुडे मे बी एन्ड विल बी नोन टुमारो। भोलि हामी त्यसलाई पनि जान्दछौँ जुन आज अन्धकारमा छ, जुन आज जानिएको छैन। यो भौतिक जगतको कुरा हो। तर के हामीले राम्रोसँग आफूलाई हेर्यौँ भने, आफ्नो विचार प्रक्रियालाई ठिकसँग चलायौँ भने हामीले के देख्छौँ भने यो ब्रह्माण्डमा यस्तो कुनै तत्त्व छ जुन कहिले जानेर जानि सकिँदैन, जुन जति जाने पनि जान्न शेष रहनेछ। त्यो जति जाने पनि जान्न शेष रहने त्यो परम अज्ञेय तत्त्व, त्यसैलाई ईश्वर वा परमात्मा भनियो। जुन तत्त्वले सम्पूर्ण जीवन चलाउँछ, जुन तत्त्व सारा ब्रह्माण्डभित्र लुकेर बसेको छ। मत्तः परतरम नान्यद किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा इव। भगवत गीता अध्याय 7। हेर धनञ्जय, यहाँ म बाहेक केही पनि छैन, सबैभित्र मै छु, मै लुकेर बसेको छु। त्यो कहीँ हाम्रो हृदयको धुकधुकी, हाम्रो प्राणको प्यास, हाम्रो अन्तसको खोज कहीँ छ। र त्यो विराट तत्त्व
त्यो नदेखेको नजानेको त्यो परम रहस्य हो, त्यससँग सम्बन्ध बनाउनु, त्यसलाई पुकार्नु पूजा हो। हामी जुन पूजा कोठामा गएर केही सामग्रीहरू चढाएर गर्छौँ, त्यो पनि त्यसको एउटा सुन्दर अभिव्यक्ति हो, त्यसको एउटा सुन्दर अभ्यास हो। तर असली पूजा त्यहाँ हुन्छ जब म विराटसँग सम्बन्ध बनाउन थाल्छु। त्यो सम्बन्ध म एकान्तमा पनि बनाउन सक्छु। मेरो हातमा तिल, फूल, जल, धूप, दीप, नैवेद्य केही पनि नहुन सक्छ। बस जब म पूजा कोठामा बसेर पूजा गरिरहेको छु, त्यतिखेर पनि त्यो विराटले मैले के चढाएँ त्यो कहिले पनि देख्दैन, किनभने उसले आफू बाहेक कसैलाई पनि चिन्दैन। ऊ सबै ठाउँ त्यही छ त उसले कसरी चिन्ने? न उसले तिल चिन्दछ, न उसले जौ चिन्दछ, न उसले केरा, न नास्पति, न अरू कुनै सामग्री चिन्दछ। त्यसले त बस मेरो अन्तस हृदयको भावलाई प्रतिसम्वेदित गर्छ, रेस्पोन्ड गर्छ। त्यसले त्यो बाहेक अरू केही पनि चिन्दैन। त्यही भएर त धर्मशास्त्रहरू भन्छन् कि तिमीले के चढाउँछौ त्यो महत्त्वपूर्ण छैन, तिमीले चढाउँदाखेरि तिमीभित्र जस्तो भाव छ त्यो महत्त्वपूर्ण छ। पूजा हो आफ्नो भाव त्यो विराटको चरणमा लगेर चढाउनु। र पूजाको अन्तिम परिणति के हो? मैले पूजा गरेँ भन्ने कतिखेर थाहा हुन्छ? अरू दिन त हामी जुन पूजा कोठामा गएर गरेका छौँ, या ध्यानमा, या योगाभ्यासको माध्यमबाट, या अरूको सेवाको माध्यमबाट, यी सबै विभिन्न प्रयास हुन् त्यो विराटसँग जोडिने। तर मैले पूजा गरेँ भने, राम्रोसँग गरेँ भने कुन दिन थाहा लाग्छ? जुन दिन मैले त्यो विराटका चरणमा सामग्री मात्रै होइन, मेरो अहंकार चढाइदिएँ। किनभने त्यसको र मेरो बीचमा एक मात्र पर्दा, एक मात्र दूरी अहमको हो, मेरो अहंकारको हो। भगवानसँग अहंकार छैन, मसँग अहंकार छ। म भगवानभन्दा अलि ठुलो छु। अहिले मान्छे भगवानभन्दा अलि ठुलो भएको अनुभव गर्छ। त्यो जुन दिन मैले त्यो आफ्नो अहंकार चढाउँछु त्यसको चरणमा, त्यस दिन मात्रै पूजा सम्पन्न हुन्छ। त्योभन्दा पहिले पूजा कहिले पनि सम्पन्न हुँदैन। त पूजा गर्दा गर्दै त्यो दिनको प्रतीक्षामा रहनु, जुन दिन मैले पूजा गर्न लायक केही पनि पाइन। अब भित्रबाट चढाउनु पर्ने सारा चढाएँ र त्यो विराट र मेरो बीचमा रहेका सारा दूरीहरू ढले। त्यो जुन बर्लिन वाल भनिन्छ नि, त्यो जर्मनीमा दुईटा जर्मनीलाई तोड्ने जुन ठुलो पर्खाल थियो, त्यो पर्खाल भत्कियो जुन भनिन्छ, ठिक त्यसै गरी म र मेरो आराध्यको बीचमा पर्खाल जुन दिन भत्किन्छ, त्यस दिन पूजा सम्पन्न हुन्छ। अब त्यस दिनपछि के होला भन्नुहुन्छ भने, त्यस दिनपछि जीवन नै पूजा हुन्छ। अब छुट्टै अलगै पूजाको कुनै आवश्यकता शेष रहँदैन। त्यस दिन जीवन नै पूजा हुन्छ। त्यही भएर धर्मशास्त्रहरूले भन्छन् कि जसले पूजा गर्न जान्यो उसलाई कर्मकाण्ड चाहिँदैन रे, विधि चाहिँदैन रे, केही पनि चाहिँदैन। ऊ सबै कुराबाट मुक्त भयो। अब ऊ परम भयो, परम मुक्त भयो। तर त्यो मुक्तिको घडी अहिले आउन सक्छ। यस घडी मैले आफूभित्रको अहंकारलाई निषेध गरेर त्यो विराटलाई अँगाल्न सकेँ भने अहिले आउन सक्छ। किनभने त्यो विराट त सदा पर्खेर बसेको छ। अहंकार त मैले आफ्नो लागि मात्रै सृजना गरेको हो। अहंकार मेरो आफ्नो डर हो, मेरो आफ्नो सुरक्षा कवच मात्रै हो अहंकार। म डराउँछु नि त। त्यो डरको कारणले अहंकारको एउटा नक्कली घेरा बनाएर बसेको छु। अहंकार, व्यक्तिभित्रको अहंकार नक्कली सिक्का हो जुन चल्दैन, कहीँ पनि चल्दैन। र नक्कली सिक्का छ भन्ने मात्रै हुन्छ। बोकेर हिँड्दाखेरि बडो गरुङ्गो हुन्छ, बडो भ्रम हुन्छ। धेरै मैले गरेँ भन्ने भ्रम पनि हुन्छ। धेरै बोकेको छु, धेरै काम गरेको छु भन्ने भ्रम हुन्छ। ओहो, म त कति धेरै काम गरेको छु, म त कति ठुलो मान्छे,
मैले कति बुद्धिमान छु, मैले कति जानेको छु, मेरो ज्ञान कति छ, मेरो ध्यान कति छ, मसँग धर्म कति छ भन्ने भ्रम मात्रै हुन्छ। नक्कली सिक्का कहीँ पनि चल्दैन र ईश्वरको जगतमा त नक्कली चल्दैन, किनभने उसले नक्कली चिन्दैन, ऊ सक्कली बाहेक केही पनि चिन्दैन। त्यस कारणले पूजा त्यस दिन सम्पन्न हुन्छ जुन दिन मेरो अहङ्कार नै मैले चढाइदिएँ, सकियो। अब त्यस दिनपछि पूजा गर्न पर्ने केही पनि शेष रहँदैन, किनभने म र उसको बीचमा कुनै पनि दूरी रहँदैन। म र त्यो मेरो प्रेम पात्र, म र मेरो भगवान, म र मेरो इष्टको बीचमा केही नै रहँदैन त अब मैले पूजा के को गरौँ? त त्यस दिन जीवन नै पूजा बन्छ। त प्रार्थना के हो? अब जुन दिन अन्तसबाट म आफ्नो अहङ्कारको खोलबाट अलग भएर त्यो विराटसँग जोडिन्छु, त्यो विराटको एउटा संवादको ऊर्जा, त्यो कम्युनिकेसनको च्यानल त्यो सदा सक्रिय हुन्छ। मैले त्यस दिन पाउँछु जुन दिन आफ्नो अहङ्कारको खोललाई अलिकति पनि छोडिदिन्छु म, त्यस दिन म तुरन्त पाउँछु कि सारा ब्रह्माण्डको प्राणसँग म जोडिएँ। अब त्यहाँ संवाद, म र अरूको बीचमा संवाद जुन छ, त्यो संवाद चाहिँ तत्काल मात्रै होइन, तुरुन्तै मात्रै होइन, अनलाइन मात्रै होइन, रियल टाइम मात्रै होइन, साइमल्टेनियस हुन्छ, युगपत हुन्छ। त्यस दिन म भित्रको भाव सारा ब्रह्माण्डमा सञ्चारित हुन्छ, किनभने ब्रह्माण्डको हृदय र मेरो हृदय एक भयो। पूजा सम्पन्न भएको दिन ब्रह्माण्डको हृदय र मेरो हृदय एक हुन्छ। त्यस दिन मैले केही भन्न पाएको छैन कि ब्रह्माण्डले सुनिहाल्छ, ब्रह्माण्डले केही बोल्न पाएको छैन कि मैले सुनिहाल्छु। त्यो संवाद जुन छ नि, त्यस्तो छिटो, यो कस्तो भने मेरो मस्तिष्कले मेरो हातलाई उठ भनेर अराउन बेर लाग्ला, तर म र ब्रह्माण्डको बीचमा त्यति पनि दूरी रहँदैन, त्यति पनि समय रहँदैन। त्यसलाई प्रार्थना भनिन्छ। अहिले हामी जुन प्रार्थना गर्छौँ, स्तुति गर्छौँ, मन्दिर जान्छौँ, कहाँ गएर पुगाउँछौँ, यो याद गरौँ कि त्यसको तयारी मात्रै हो, यो रिहर्सल मात्रै हो। असली नाटक त मञ्चन हुन बाँकी छ। तर धेरै मान्छेहरू चाहिँ यो रिहर्सल गर्नै तयार छैनन्, त असली नाटकमा कसरी भाग लिने? रिहर्सलै नगरिकन त, तयारी नगरिकन त त्यो मूल नाटकमा भागै लिन सकिँदैन। त्यस कारणले पूजा र प्रार्थना यी अध्यात्मका लागि सबैभन्दा ठुला अनुभवहरू हुन्, सबैभन्दा ठुला अस्तित्व हुन्। यी बाहेक केही पनि छैन यहाँ। किनभने अहिले म जे छु भन्न ठान्छु त्यो म अहङ्कार हुँ, र अहङ्कार 100% झुटो हो। आज म जे छु त्यो मेरो अस्तित्व 100% झुटो अस्तित्व हो। आज म केही पनि छैन, केही पनि होइन। अहिले जे छ त्यो केही पनि होइन। यो म जुन देखिरहेको छु, यो जुन मेरो जे कुरा अनुभवमा आइरहेको छ नि, त्यो केही पनि होइन। त्यो त एउटा नक्कली सिक्का मात्रै हो। मेरो जे अनुभवमा आइरहेको छ यो छाया मात्रै हो। त्यो विराटको छाया मात्रै हो यो संसार। त संसारको रूपमा मेरो जे अनुभवमा आएको छ त्यो एउटा छाया मात्रै हो, त्यो नक्कली मात्रै हो। अब जुन दिन म पूजाको भावमा प्रवेश गर्छु नि, त्यस दिन जीवनमा नक्कली केही रहँदैन, सबै कुरो सक्कली हुन्छ। त्यस दिन म डुबे अब त्यसमा। अब त्यस दिन मैले त्यो हाम फाले, त्यो चाहिँ त्यो कस्तो भन्नुहुन्छ भने त्यो परममा हाम फाले, त्यो विराट खाल्डोमा हाम फाले। अब त पूजा महाखाल्डोमा हाम फाल्नु हो। त्यस कारणले हामी केही सामग्री चढाएर मात्र चित्त बुझाउँछौँ। असली पूजा हाम्रो जीवनमा हुँदै हुँदैन। जुन दिन असली पूजा भयो नि, त्यस दिन तपाईँ टाउ उठाएर हेर्न नसक्ने हुनुहुनेछ। हेर्नु होला तपाईँको जीवन कस्तो बन्ने छ त्यस दिन। र प्रार्थना त्यहाँबाट त्यो विराटसँग एक भएपछि विराटको हृदयमा जुन संवाद चलिरहेको छ, त्यो निरन्तर जुन संवाद चलिरहेको छ, त्यो जुन
त्यो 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 इटर्नल कम्युनिकेसन जुन छ, अनन्त संवाद जुन चलिरहेको छ, त्यो अनन्त संवादको घेरामा म पनि पर्छु, अचानक पर्छु। म त्यसैको अङ्ग हुँ, त्यो विराटको अङ्ग हुँ, म अरू केही पनि होइन। व्यक्तिको अहङ्कार केही पनि होइन, व्यक्तिको अस्तित्व केही पनि होइन। व्यक्ति त एउटा भ्रम हो, व्यक्ति एउटा छाया हो, व्यक्ति झुटो हो। आज मैले आफूलाई जे चिन्दछु त्यो झुटो हो, 100% झुटो हो। त्यसकारण त दुःख, पीडा, चिन्ता, तनाव, अशान्ति, झगडा, प्रतिस्पर्धा, यी सारा कुरा मेरो जीवनमा छ। झुटोको जीवनमा झुटो बाहेक केही पनि रहँदैन, सारा झुटोको व्यापार चलिरहेको छ। जुन दिन पूजा घटित भयो त्यस दिन जीवनमा झुटो भन्ने केही पनि रहेन। सब मूलसँग जोडिएको मौलिक हुन्छ, जुनलाई अङ्ग्रेजीमा अरिजिनल भनिन्छ। अरिजिनल भनेको के हो? मूल के हो? त्यो विराट, त्यो ईश्वर, त्यो परमात्मा, त्यससँग जोडिएको। र त्यस दिन त्यसको हृदयमा म हाम फाल्छु। बस त्यहाँ खस्नु छ, त्यहाँ जानु छ। र त्यहाँ जानको लागि जुन उपाय गर्न सक्छु, सारा उपाय गर्नु छ। ध्यान र भक्तिको माध्यमबाट हामी के गर्छौँ भने त्यो विराटसँग सीधा प्रत्यक्ष सम्पर्क गर्ने बाटो खोलिदिन्छौँ। किनभने यो ध्यान र भक्ति व्यक्तिले बनाउने होइन है। यो ब्रह्माण्डको प्रणालीभित्र, यो विराटको प्रणालीभित्र व्यक्तिसँग जोडिने जुन माध्यम छ, ईश्वर मसँग के को माध्यमबाट जोडिएको छ? मेरो ध्यान र मेरो भक्तिको माध्यमबाट ईश्वर मसँग जोडिएको छ। त्यही भएर उसको लागि मसँग संवाद गर्न उसको संवादको सूत्र नै, कम्युनिकेसन च्यानल नै ध्यान र भक्ति हो। अब त्यही ध्यान र भक्तिको सहारा नलिकन त म उसँग संवाद कसरी गर्न सक्छु, कसरी कम्युनिकेट गर्न सक्छु? त ध्यान एकान्तमा, भित्र कतै एकान्तमा उसँग संवाद गर्नु हो। त ध्यान पूजा पनि हो, प्रार्थना पनि हो। किनभने ध्यानमा अहङ्कार चढाउनु पनि हुन्छ र उसँग संवाद गर्नु पनि हुन्छ। भक्ति पनि त्यही हो। जे ध्यान हो त्यही भक्ति हो, जे भक्ति हो त्यही ध्यान हो। बुझे दुवै एकै हुन्, नबुझ्नेलाई त हजारौं वर्षदेखि झगडा गरेका छन्। म ध्यानवादी, म भक्तिवादी, म मन्दिरवादी, म फलानुवादी भनेर नबुझे त जति झगडा गरे पनि हुन्छ। तर बुझेको दिन ध्यान र भक्तिको बीचको त्यो बर्लिनको पर्खाल, बर्लिन वाल टुट्छ, त्यो विराट खाडल टुट्छ। त्यस दिन यी दुवै एक हुन्छ। त्यस दिन म र मेरो ईश्वरको बीचमा, म र मेरो विराटको बीचमा पनि त्यो जुन विराट पर्खाल थियो, त्यो पर्खाल सदाको लागि टुट्छ। अब अहिले हामी जति प्रार्थनाहरू गर्छौँ, यी प्रार्थना अलिकति आफ्नो अहङ्कारको खोलभन्दा माथि गएर गरेका प्रार्थना, सर्वजन हिताय सर्वजन सुखाय, बहुजन हिताय बहुजन सुखाय, र यो अलिकति वसुधैव कुटुम्बकमको भावले गरिएका प्रार्थनाहरू मेरो अहङ्कारको भाइब्रेसन, मेरो अहङ्कारको तरङ्गभन्दा अलि सूक्ष्म तरङ्ग हुन्छ। त्यसको तरङ्ग अलि उज्यालो हुन्छ, अलि प्रकाशित हुन्छ। अरूलाई मद्दत गर्ने तरङ्ग भन्दा राम्रो तरङ्ग केही पनि छैन। किनभने प्रारम्भमा जब ईश्वरबाट मेरो सृजना भयो, त्यो विराटले मेरो सृजना गर्यो, त्यस दिन उसले मलाई आफू नै दियो। सबै उसले ममा आफू नै स्थापित गरिदियो। प्राण प्रतिष्ठा उसले मेरो गर्यो। त्यस्तै त उसले मलाई दियो, त्यसकारणले मैले दिनुपर्छ। त्यसकारणले दिन जान्नु जीवनको सबैभन्दा ठुलो पाठ हो। मलाई घाटा लाग्दैन भनिकन दिनु, गिभिङ इज नट लुजिङ भन्ने बुझ्नु जीवनको सबैभन्दा ठुलो पाठ हो। र जब मनुष्य पीडित छ, त्यस दिन हामी के गर्न सक्छौँ त? हामी आफूभित्रको ईश्वर पान्न सक्छौँ। आफूभित्रको पूजा, आफूभित्रको प्रार्थना, आफूभित्रको योग, आफूभित्रको तपस्या बाँड्ने दिन हो यो। कहिल्यै साँचेर राख्ने यो पूजा गर्ने दिन हो, यो प्रार्थना गर्ने दिन हो। कुनै पनि पूजा र कुनै पनि प्रार्थना खेर जाँदैनन्, खालि गर्न जान्नुपर्छ, त्यति मात्रै हो।
कहिले पनि खेर जाँदैन। त्यो खेर जानियो भने त पूजा प्रार्थना खेर जानियो भने त सारा ब्रह्माण्ड चकनाचुर भएर सिद्धिन्छ, तत्काल सिद्धिन्छ। बस हामीले गर्न नजानेको मात्रै हो, सारा सिद्धिन्छ। किनभने म त्यो विराटको अङ्ग हो। पूजा र प्रार्थनाले मलाई त्यो विराटमा फेरि लगेर स्थापित गरिदिन्छन्। अब त्यो विराटसँग स्थापित हुनै नसक्ने भने जीवन बाँच्नुको के चाहिँ अर्थ छ र? बाहिरी जीवनमा केही पनि अर्थ छैन, केही सार छैन। यो बोक्रो बाहेक केही पनि होइन। यो सतह हो, यो खोल हो। खोल ओढेर बस्नु हुँदैन, बाहिरको लुगा मात्रै हो, यो बाहिरी कुरा मात्रै हो, यो आन्तरिक होइन। त्यस कारणले पूजा र प्रार्थनाको भावले, पूजा यानी अहङ्कारको शून्यता, प्रार्थना यानी त्यो विराटको संवादको चक्रभित्र आफू प्रवेश गर्नु। त्यहाँ पुगेर हामी जब सबैसँग जोडिन्छौँ त सबैको हृदयमा हामी जोडिन्छौँ। मैले गरेको प्रार्थनाले अरूलाई असर गर्छ, अरूले गरेको प्रार्थनाले मलाई असर गर्छ। र सबभन्दा रमाइलो कुरो के हो भने यहाँ म र अरू भन्ने नै छैन, यो सब भ्रम हो। यो तपाईँ र म भन्ने नै भ्रम हो। हामी एक ऊर्जाले बनेका छौँ। त्यो ऊर्जाले तपाईँ र मलाई अलग अलग चिन्दैन। त्यो ऊर्जाले तपाईँ र मलाई अलग अलग चिन्दैन। भगवान्ले तपाईँ र मलाई अलग चिन्दैन। त्यो विराट ऊर्जाले, त्यो वाननेसले, त्यो एकत्वले हामीलाई अलग चिन्दैन। त्यस कारणले म जब अरूलाई दिन खोज्छु मलाई पनि दिइन्छ। किनभने यहाँ अर्को छैन के, मैले आफैलाई झन् बढी दिएको हुन्छु। त मेरा हरेक दानमा, मेरा हरेक सेवामा, मेरा हरेक प्रार्थनाका कर्ममा मेरो आफ्नो जय जयकार हुन्छ। आफ्नो जय जयकार हुने नहुने कुनै उपाय नै छैन, त्यसको कुनै उपाय नै छैन। त मैले गरेका हरेक प्रयत्न, मैले गरेका हरेक प्रयास जुन स्वार्थ केन्द्रित छैनन्, सेल्फको सेन्टरबाट आएका छैनन्, सेल्फ सेन्टर्ड छैनन्, ती सारा प्रयासहरू तत्काल सारा ब्रह्माण्डभरि इको भएर ममा फर्किन्छन्। किनभने म अरूभन्दा फरक छैन। अरूमा केही बढाउन खोज्नु, केही प्रसन्नता, केही खुसियाली ल्याउन खोज्नु, म आफ्नो लागि खुसियाली ल्याउन खोज्नु। आज एउटा अद्भुत दिन परेको छ। पहिलो त यो 2072 सालको भूकम्पको आज 5औं वार्षिक उत्सव हो। र 5औं वार्षिक उत्सव भएको हुनाले यो एउटा पुण्यतिथि पनि हो। किनभने हजारौं हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यस दिन शरीर गुमाएका थिए। जीवन त कहिले पनि गुमाउन सकिँदैन, शरीर गुमाएका थिए। शरीर गुमाउँदा पनि पीडा अनुभव गरेका थिए। किनभने आफूलाई चिनेको थिएन नि त। आफूलाई नचिनिन्जेलसम्म मर्नु भनेको त्यो कुत्तेकी मौत हो। त्यो चाहिँ साँच्चै नै मर्नु हो। त्यो आफूलाई चिनिसकेपछि मृत्युको अर्थ शेष रहँदैन। तर जसले पनि आफूलाई नचिनिकन मर्यो उसको पीडा त भयानकै हुन्छ। त्यो पीडामा आज हामीले मलमपट्टी गर्ने दिन हो। यो पुण्यतिथि हो, वैशाख 12 गते। र सँगसँगै आज 12 गते, भोलि र पर्सि 13, 14 3 दिन हामी यो अहिले कोरोनाको महामारी जुन चलिरहेको छ, यो महामारीबाट यो पृथ्वीलाई मुक्ति दिलाउनका लागि हामी सामूहिक महामन्त्रको उच्चार गर्दैछौँ, ओमकारको उच्चार गर्दैछौँ। साँझ 6 बजेदेखि 6:05 मात्र 5 मिनट लामो श्वास लिएर लामो छोडेर र गर्नुभयो भने, ठिकसँग गर्नुभयो भने करिब 5 मिनटमा 11 पटक ओमकारको उच्चार हुन्छ, करिब। र यो 5 मिनट किन भनियो भने पञ्चमहाभूतको लागि भनियो। हामी बनेका पञ्चमहाभूतले हौँ र पञ्चमहाभूतको सन्तुलन हामीभित्र बिग्रियो। पञ्चतत्त्व, पञ्चमहाभूत जुन छ त्यसैको पञ्चतत्त्वले हामी बन्दछौँ र त्यसको सन्तुलन हामीमा बिग्रियो भने रोग व्याधि र विपन्नता र विभिन्न प्रकारका समस्या हुन्छन् भन्ने यो अध्यात्मको खोज हो, यो अध्यात्मको विज्ञान हो। यो सन्तुलन निश्चित रूपमा बिग्रियो। सन्तुलन नबिग्रिकन मनुष्यले दुःख पाउँदैन। दुःख यानी सन्तुलनहीनता, सुख यानी परम सन्तुलन।
त जुन सन्तुलनहीनता जन्मिएको छ यसमा मैले के गर्ने त? भौतिक रूपमा पनि आफूले जे सकिन्छ सेवा गर्ने, मेहनत गर्ने। तर सँगसँगै भौतिक भन्दा पनि ठुलो सेवा हो आध्यात्मिक सेवा, किनभने अध्यात्मले सारा विश्व ब्रह्माण्डलाई समेट्छ। त हामी सामूहिक ओमकार गरेर आफूभित्रको ध्यान, आफूभित्रको प्रेम, आफूभित्रको तपस्या, आफूभित्रको आनन्द, आफूभित्रको खुसियाली सम्पूर्णलाई बाँड्ने हो। र खुसियाली बाँड्यो भने खुसियाली बढ्छ, हृदयमा दुःख छ र बाँडियो भने दुःख बढ्छ, जे पनि बाँडियो त्यही बढ्छ। त्यस कारणले हामी बडो आनन्द भावका साथ, बडो उत्सव भावका साथ, साँझ 6 बजे हो, सूर्यनारायण महादियोको रूपमा हुनुहुन्छ हाम्रो माथि, तर अर्को पनि दीप बालौँ, मेणबत्ती बालौँ, अरू एउटा प्रकारको त्योभन्दा पहिले योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, जे गर्नु छ गरौँ र सबै गरिसकेर बडो त्यो सुन्दर भावका साथ, किनभने हामी आफूलाई दिँदैछौँ। हेर्नुहोस् है, कुनै पनि प्रार्थना आफूलाई अरूलाई दिनु हो क्या, अरूलाई दिनु हो, त्यो यति दिनु हो कि उसको पनि अभिवृद्धि, मेरो पनि अभिवृद्धि आफै हुन्छ, उसको पनि जय जय, मेरो पनि जय जय आफै हुन्छ, किनभने यहाँ अर्को कोही पनि छैन। तपाईँलाई खुसी बनाउन खोज्दा म आफै खुसी भइहाल्छु, तपाईँलाई दुःखी बनाउन खोज्दा म आफै दुःखी भइहाल्छु, किनभने यहाँ तपाईँ र म भन्ने एउटा भ्रम मात्रै हो, त्यस्तो रेखा कहीँ पनि हुँदैन। यो तपाईँको घर र मेरो घर भन्ने पृथ्वीले चिन्दैन, पृथ्वीको लागि एउटै हो। ठिक त्यसै गरी तपाईँ र म भन्ने भगवान्ले चिन्दैन, ब्रह्माण्डले चिन्दैन, हामी एक हौँ। त सामूहिक ओमकार गर्नेछौँ हामी, खुब आनन्द भावका साथ, आफ्नो जति आनन्द लिएर जान सकिन्छ लिएर जाने, ल खुब आनन्द दिने, आनन्द चढाउने, किनभने यो पुरै ब्रह्माण्ड आनन्दको महासागर हो। र यो कुरालाई, यो तत्त्वलाई बुझियो भने मृत्यु पनि परम आनन्द हुनसक्छ, मृत्यु पनि परम आनन्द हुनसक्छ, यदि यसलाई हामीले बुझ्यौँ भने। अब सामूहिक उच्चार हामीले भन्यौँ साँझको 6 देखि 6 बजेर 5 मिनटसम्म भन्यौँ। धेरै मित्रहरूले प्रश्न गर्नुभएको छ, विदेशमा हुने मित्रहरूले कतिखेर गर्ने, कति बजे गर्ने भनेर। सकिन्छ यही नेपाली समय 6 देखि 5सम्म गरौँ, भएन भने त्यहीँको स्थानीय समयअनुसार गरौँ, स्थानीय समयअनुसार। र सबभन्दा ठुलो कुरा के हो भने म आफू प्रार्थना भावले उपस्थित भएँ कि भएन, म अरूलाई केही गर्नको लागि भित्रबाट भाव बनाएँ कि बनाइन, म सबैलाई काम लाग्ने बने कि बनेन, मेरो हृदयमा अरूप्रति अत्यन्तै मङ्गल भाव, अत्यन्तै सुन्दर भाव, आशीर्वादका भाव, प्रेमका भाव जन्मिन्छन् कि जन्मिँदैन, कि कतै घृणा जन्मिन्छ। कतै घृणा जन्मिन्छ भने पनि यो सामूहिक घृणाको परिणाम हो सारा महामारी, सारा विपदा। आजको हाम्रो यो सामूहिक ओमकारले हामी यसबाट मुक्ति दिनेछौँ। आफ्नो छिमेकीहरूलाई भन्नुहोला, आफ्नो साथीभाइहरूलाई भन्नुहोला, यो कुरा खुब धेरै फैलाउनु होला, साझा गर्नु होला, सेयर गर्नु होला, फेसबुकको माध्यमबाट होला, अरू सामाजिक सञ्जालको माध्यमबाट होला, कसैलाई फोन गरेर होला, किनभने यो अवसरबाट कसैलाई पनि वञ्चित नगरौँ है। यो उज्यालो छर्ने अवसरबाट वञ्चित कहिले पनि गर्नु हुँदैन, अन्धकारको विरोध गर्नु हुँदैन, उज्यालोको पछि पर्न छोड्नु हुँदैन। अन्धकारको विरोध गरेर केही पनि हुँदैन, रोगको विरोध गरेर केही पनि हुँदैन। स्वास्थ्यलाई निम्ता दिनुपर्छ, स्वास्थ्यलाई बोलाउनुपर्छ। त स्वास्थ्यलाई बोलाउने प्रयोग हो यो। हरेक दिन बिहान 6:30 बजे पनि हामी गरिरहेका छौँ। 6:30 बजे चाहिँ यो विश्व मैत्री ध्यान विधिको माध्यमबाट हामी गर्दछौँ। जीवन विज्ञानका सबै मित्रहरूले गरिराख्नु भएको छ। त अहिले नेपाली समयअनुसार 4:30 बज्यो। अबको 1.5 घण्टा पछि हुने जुन प्रयोग छ, 3 दिनसम्म लगातार त्यो प्रयोगको आउनुहोस् पूर्वाभ्यास गरौँ। अहिले पनि छोटो ओमकारको प्रयोग गरौँ ल। ओमकारको प्रयोग भनेको छोटो वा लामो भन्ने हुँदैन, सारा ब्रह्माण्ड ओमकारले बनेको छ। तपाईँले आफ्नो अन्तस्करणबाट ओमको उच्चार गर्नुभयो भने थाहै नपाइकन कुनै पनि दिन तपाईँको अहङ्कारको पर्खाल टुट्छ र त्यो ब्रह्माण्डको मालिकसँग तपाईँ एक हुनुहुन्छ। त्यससँग एक हुनु बाहेक त कुनै उपाय नै छैन। आज हुने हो कि अनेक जन्म दुःख पाएर हुने हो, त्यो मात्रै विकल्प हो। सबै त्यही गएर समाहित हुनेछन्।
त्यहाँ बाहेक जाने अन्यत्र कहीँ पनि ठाउँ छैन। त आउनुहोस् यो अभ्यास गरौँ। अभ्यास मात्रै होइन, यो ध्यानको प्रयोग पनि हो। सिधा बसौँ, ढाड सिधा, गर्दन सिधा अनि शिर सिधा। ल आँखा बन्द, बिस्तारै प्रसन्न रहने, खूब आनन्द भावका साथ संसारको सबैभन्दा ठुलो आध्यात्मिक कर्म हामी गर्न गइरहेका छौँ। लाखौं लाखौं टुटेका दिलहरूलाई हामी शान्ति पुर्याउँदैछौँ, आनन्द पुर्याउँदैछौँ। लाखौं लाखौं दिलहरूको जीवनमा हामी मुक्तिलाई पुर्याउँदैछौँ। अब यो भावका साथ सक्दो लामो श्वास लिने र लामो ओमको उच्चार गर्ने सँगै गरौँ है। फेरि लामो श्वास र ओम गर्दाखेरि पुरै श्वास सिध्याउने। ल सिध्याउने, एकैछिन टक्क रोकिने, बन्द आँखाले आफूभित्र हेर्ने, फेरि अर्को गर्न थालिहाल्ने। आँखा बन्द नै। अहिले मैले मात्र 5 पटक गराएँ, साँझ करिब 11 पटक गर्नुहोला। 11 पटक गर्नुभयो भने 5 मिनट पुग्छ। आँखा नखोल्ने, आँखा बन्द नै। बन्द आँखाले दुवै आँखी भाउको बीचमा हेर्ने। बन्द आँखाले दुवै आँखी भाउको बीचमा हेरौँ। श्वासलाई लामो गहिरो हुन दिउँ। सबैप्रति प्रेम, सबैप्रति करुणा। प्रेम एक छ यो ब्रह्माण्डमा। म प्रेमले भरिएँ भने अरू प्राणीको हृदयमा पनि प्रेम जाग्न थाल्छ। सबैप्रति मङ्गल भावनाले भर्यौँ। सारा ब्रह्माण्डलाई दिएर पनि नसिद्धिने अनन्त आनन्द हामीभित्र छ, अनन्त शान्ति हामीभित्र छ। जति दियो उति बढ्छ। यो उज्यालो जस्तै हो, जति बाँड्यो उति बढ्छ। सबैलाई सम्झ्यौँ,
सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले कल्याण देख्न पाउन्, अनुभव गर्न पाउन् र सबै निरोगी हुन्। यो भाव आफ्नो अन्तसबाट सञ्चारित गर्ने। दुई तीन पटक लामो गहिरो श्वास लिँदै बिस्तारै बिस्तारै आँखा खोलौँ। तपाईँ लामो ध्यानमा बस्न पनि सक्नुहुन्छ।